imagecover.com। राष्ट्रिय राजनीतिमा समेत जटिल र पेचिलो बन्दै गएको छ भरतपुर महानगरपालिकाको मतपत्र च्यातिएको घटना। जेठ 14 गते वडा नम्बर 19 मतगणना अन्तिम अवस्थामा पुगेका बेला माओवादी केन्द्रका प्रतिनिधिले मतपत्र च्यातिदिएका थिए। 90 मत च्यातिएको प्रतिवेदन जाँचबुझ समितिले दिएपछि कसरी समस्याको गाँठो फुकाउने भन्ने विषयमा समेत निर्वाचन आयोग अलमलमा परेको छ। एमालेले घटनालाई लिएर संसद अवरुद्ध गर्दा नयाँ प्रधानमन्त्री चयन प्रक्रियालाई समेत असर पारेको छ। छानबिन समितिले प्रतिवेदन बुझाइसकेको अवस्थामा आयोगले तत्काल निर्णय लिन नसक्दा आलोचना चुलिँदै गएको छ। संवैधानिक र कानूनको जगमा टेकेर निर्णय गर्नुपर्ने भएकाले केही ढिला भएको आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले बताउनुभयो। एउटा केही इस्यु उठिसकेपछि एउटा त्यसलाई लजिकल इन्डमा पुर्याउनै पर्ने हुन्छ र आयोगले त्यो हिसाबले सोचिरहेको छ, छलफल पनि गरिरहेको छ र उचित समयमा उचित निर्णय आउँछ। विलम्ब त अब चाह्यो भने तुरुन्तै गर्न अप्ठ्यारो भए पनि होला, होइन, केही बुझ्नुपर्ने चिजहरू होला, केही रिपोर्टहरू लिनुपर्ने होला, होइन, त्यसै बसेर खालि बसेर विलम्ब गरेको त छैन, होइन। निर्वाचन सम्बन्धी कानूनमा मतगणना पूरा हुनु अघि मतपत्र नोक्सान भएमा, गैर कानूनी तवरले अन्यत्र लगिएमा, तोडफोड भएमा, दुर्घटनावश नोक्सान भएमा मतदानलाई अवैध घोषणा गर्न सकिने उल्लेख छ। तर भरतपुर महानगरपालिकाको मतगणनाको क्रममा नियोजित रूपमा नियतवश जानाजान मतपत्र च्यातिएको भन्दै यो घटनालाई त्यस प्रावधान अन्तर्गत हेर्न नहुने निर्वाचन विज्ञहरूको तर्क छ। भरतपुर घटनामा पुनः मतदान गराइए अरू चुनावमा पनि हार्ने पक्षले त्यसै गर्न सक्ने धेरैको बुझाइरहेको छ। तर निर्वाचन आयोग संवैधानिक अङ्ग भएकाले विश्वसनीयतामा कुनै असर नपर्ने गरी निर्णय गर्ने प्रवक्ता शर्माले बताउनुभयो। त्यो त राख्छ नि, यो संवैधानिक अङ्ग हो, होइन, आफ्नो चाहिँ त संवैधानिक दायित्व पनि छ, त्यो त राख्छ नि आयोगले। पुनः मतदान वा च्यातिएको मतपत्रको आकलन गरी बाँकी मतगणना दुई विकल्प आयोगसँग रहेको छ। आयोगले गलत नजिर बनाउनु भन्दा पनि संवैधानिक अङ्गप्रतिको भरोसालाई जीवन्त राख्न जरुरी छ। इमेज समाचारका लागि रक्षा भद्राचार्यका साथमा सुसन सर्जन रामदाम। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।